केही दिनदेखि संविधान सभाको बैठक अवरुद्ध गर्दै आएको एकीकृत माओवादी मधेसवादी दलहरू सहितको मोर्चाले कांग्रेस तथा एमाले एकहोरो अंकगणितीय खेलमा लागेको भन्दै प्रक्रियामा जान खोजे यसले पुनः गतिरोध उत्पन्न हुने चेतावनी दिएको छ। शनिबार बिहान सिंहदरबारमा बसेको मोर्चाको बैठकपछि बोल्दै सद्भावना पार्टीका नेता लक्ष्मणलाल कणले आफूहरू अझै पनि संवादका लागि तयार रहेको तर कांग्रेस र एमाले एकहोरो प्रक्रियामा जान खोजेको आरोप लगाउनुभयो। हामीले अहिलेसम्मको जुन स्थिति रहेछ त्यो स्थितिको आज हामीले समीक्षा गर्यौं र समीक्षा गर्दाको अवस्थामा अस्ति उहाँहरूले हामी अब वार्ता गर्दैनौं, हामी प्रक्रियामा नै जान्छौं भन्ने कुरा जुन भन्नुभयो त्यसले गर्दाखेरि कांग्रेस एमाले अझ भन्ने हो भने सत्तापक्ष देशमा मुठभेड गराउन खोजिराखेको हामीले पायौं। आइतबार बस्ने संविधान सभा बैठकमा कांग्रेस तथा एमाले जसरी पनि प्रश्नावली समिति गठनको प्रस्ताव लैजाने तयारी गरेपछि त्यसको प्रतिकारको रणनीति तयार गर्न मोर्चा बैठक बसेको नेताहरूले बताएका छन्।